सबैजनालाई जय मसीह। हामी तपाईहरुलाई आज विशेष गरिकन शनिबारको आराधनामा तपाईहरुलाई निमन्त्रणा दिन चाहन्छौं। हामी एउटा गीत गाउने छौं जुन गीतले भन्दछ प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। आउनुस् हामी सबैजना मिलिकन यो गीतलाई गाउने छौं। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु। उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु। म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको। म तिमी हामी सबैको लागि आफ्नो पुत्र दिएको। त्यागेको प्राण सम्झना राखौ रगतले लेखेको। त्यागेको प्राण सम्झना राखौ रगतले लेखेको। रगतको धारो आलो छ बहिनी गलगता पहाडमा। रगतको धारो आलो छ बहिनी गलगता पहाडमा। तिम्रो र मेरो निम्तिमा गुदै काडा त्यो शिरमा। तिम्रो र मेरो निम्तिमा गुदै काडा त्यो शिरमा। प्रभुका गुण नम्र र दीन मुटुमा गाउँछौँ। प्रभुका गुण नम्र र दीन मुटुमा गाउँछौँ। ज्योतिका सन्तान बनेर बोकेर बासना। ज्योतिका सन्तान बनेर फिरौँ बोकेर बासना। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। प्रभु येशू ख्रीष्टको शीतल रगत मुटुमा सुरुरु। उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु। उहाँको माया नबिर्स बहिनी मन रुन्छ धुरुरु। आउनुहोस् हामी यो समय हामी सबैजना आराधनाको निम्ति हाम्रो हृदयहरूलाई तयार गर्नेछौँ। म एउटा तपाईहरूको निम्ति वचन खण्डबाट म पढ्नेछु। भजन सङ्ग्रह 95 यसरी लेखिएको छ, आओ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ। हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराऊ। धन्यवाद चढाउँदै उहाँको सामुने आओ। भजन र गीतले उहाँको प्रशंसा गरौँ। किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरूभन्दा माथि महाराजा। उहाँको बाहुलीमा पृथ्वीका गहिरा गहिरा स्थानहरू छन् र पहाडका शिखरहरू उहाँकै हुन्। समुद्र उहाँका हो, उहाँले नै त्यसलाई बनाउनु भएको हो र सुक्खा भूमि उहाँले नै रच्नु भएको हो। आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरका सामु घुँडा टेकाउँ। किनकि उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ र हामी उहाँको खड्काका प्रजा र उहाँका हातका भेडाहरू हौँ। आउनुहोस् हामी हाम्रो मनहरूलाई तयार गर्नेछौँ, हामी प्रार्थना गर्नेछौँ। पवित्र परमेश्वर, साँच्चै नै प्रभु तपाईँको चरणमा हामी यो शनिबारको दिन तपाईँको आराधना गर्नलाई आएका छौँ। प्रभु हाम्रो हृदयहरूलाई तपाईँले तयार गर्नुहोस्। किनकि तपाईँ परमेश्वर हुनुहुन्छ, हामी तपाईँका खड्काका भेडाहरू हौँ। प्रभु हामी तपाईँको आराधना गर्नलाई, प्रशंसा गर्नलाई आज आएका छौँ। हाम्रो हृदयको आँखाहरू खोलिदिनुहोस्। हाम्रो मनहरूबाट प्रभु तपाईँले हाम्रो सारा समझले, हाम्रो सारा प्रभु हृदयले तपाईँलाई प्रेम गर्न सकौँ अनि तपाईँलाई महिमा दिन सकौँ। येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् हामी केही आराधनाको गीतहरू गाउँदै आजको आराधनामा हामी पछि जानेछौँ। La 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 la.
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन मेरो परमेश्वर मेरो सहारा तपाईको वचन मेरो ज्योति मेरो परमेश्वर मेरो सहारा तपाईको वचन मेरो ज्योति अन्धकारमा पनि ज्योति दिने अन्धकारमा पनि ज्योति दिने यसो तपाईलाई प्रशंसा होस् यसो तपाईलाई प्रशंसा होस् परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन उचाल्छु मेरा यी दुई हात धन्यवादको भेजिदिनलाई उचाल्छु मेरा यी दुई हात धन्यवादको भेजिदिनलाई मेरो सारा हृदयले मेरो सारा हृदयले यसो तपाईलाई जय जयकार होस् यसो तपाईलाई जय जयकार होस् परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन प्रभु हामी तपाईको चरणमा आएका छौँ हामी प्रभु धन्यवादको ती प्रभु शब्दहरू लिएर आएका छौँ प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ किनकि प्रभु हामीलाई यो 3 महिनासम्म प्रभु यो कोरोना भाइरसको परमेश्वर यो सङ्क्रमणमा पनि प्रभु तपाईँले हामीलाई सुरक्षासहित राख्नु भएको छ हामी तपाईँमा अति नै धन्यवादी छौँ प्रभु अनि प्रभु तपाईँको प्रशंसा गर्नलाई प्रभु तपाईँको चरणमा आएका छौँ हामी एक एकमा प्रभु तपाईँ परमेश्वर प्रभु हामीसँग तपाईँ हुन हवस् तपाईँको उपस्थितिमा हामीलाई डोर्याउनु हवस् किनकि प्रभु हामी कमजोर छौँ प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ हामी माथि प्रभु तपाईँको कृपा तपाईँको अनुग्रह प्रभु तपाईँले हामीलाई देखाउनुहोस् प्रिय आउनुहोस् हामी प्रभुलाई भन्नेछौँ प्रभु तपाईँको नजदिक हामी आउन चाहन्छौँ तपाईँलाई अँगाल्न चाहन्छौँ प्रभुलाई हामी भन्नेछौँ यो गीत गाउँदै उहाँलाई हामी हाम्रो हृदयको अन्तस्करणबाट उहाँलाई हामी आराधना दिनेछौँ Yes, Lord. प्रभु म आउँछु मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको त्यो अनुग्रहले प्रभु जान्दछु मेरा कम
प्रभुको प्रेमको ज्ञान जसै तपाईमा भित्र बास गर्नुहुन्छ नयाँ गर्नुहोस् हृदय आफ्नो योजना अनुसार हरेक दिन जिउँदा त्यो प्रेमको शक्तिमा अँगाल्नुहोस् तपाईको प्रेमले घेर्नुहोस् नजिकै आफ्नो छेउमा राख्नुहोस् फर्कन्छु म चिल्झै माथि उड्न मलाई उडाउनुहोस् तपाईको आत्माले त्यो प्रेमको शक्तिमा Hold me close, let your love surround me. Bring me near, draw me to your side, and as I wait, I'll rise up like an eagle, and I will soar with you. Your spirit lifts me on by the power of your love. अँगाल्नुहोस् अँगाल्नुहोस् तपाईको प्रेमले घेर्नुहोस् नजिकै आफ्नो छेउमा प्रभु तपाईँले हामीलाई तपाईँको छेउमा राख्नुहोस् तपाईँको त्यो प्रेमको अँगालोले हामीलाई सधैँ बाँध्नुहोस् प्रभु हामी तपाईँको प्रभु सन्तान तपाईँले हामीलाई बनाउनु भएको छ पवित्र आत्माको सामर्थ्यले प्रभु तपाईँले हामीलाई प्रभु हाम्रो जीवनमा काम गर्नुहोस् यस Lord, तपाईँको आत्माले प्रभु हामी एकैको जीवनमा काम गर्नुहोस् तपाईँको त्यो प्रेमको शक्तिलाई बुझ्न दिनुहोस् तपाईको आत्माले त्यो प्रेमको शक्तिमा मलाई उडाउनुहोस् तपाईको आत्माले त्यो प्रेमको शक्तिमा त्यसै गरी पवित्र आत्माले हामी हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ प्रभु साँच्चै नै प्रभु यो समय हामी कतिजना हामी तपाईँका छोराछोरी हामी दुर्बल बनेका छौँ पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु हामीले गर्नुपर्ने प्रार्थनाको शब्दहरू प्रभु तपाईँ परमेश्वरले हाम्रो मुखमा हालिदिनुहोस् किनकि तपाईँको वचनले भने जस्तै जसरी प्रार्थना गर्नुहुने हो हामी जान्दैनौँ तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थ गर्नुहुन्छ प्रभु साँच्चै नै प्रभु तपाईँ कति कृपालु हुनुहुन्छ तपाईँले आज हामी तपाईँको मानिसहरूको निम्ति तपाईँले ती स्वर्गीय स्थानमा त्यहाँ बसिकन प्रभु तपाईँले हाम्रो निम्ति प्रार्थना गरिराख्नुपर्छ हाम्रो निम्ति मध्यस्थ गरिराख्नु भएको छ प्रभु तपाईँलाई धन्यवाद
धन्यवाद। त्यसै कारण प्रभु हामी तपाईको त्यो घनिष्ठताको मित्रतामा प्रभु हामी गाँसिन चाहन्छौँ, हामी आउन चाहन्छौँ प्रभु, किनकि तपाईले हामीलाई एउटै कारणले बनाउनु भएको छ ताकि हामी तपाईको आराधक बन्न सकौँ, तपाईलाई सधैँ हाम्रो जीवनबाट तपाईलाई महिमा दिन सकौँ। प्रिय आउनुहोस् हामी एउटा यो गीतलाई गाउनेछौँ जुन गीतले भन्दछ तपाईलाई घनिष्ठ रूपमा चिन्न। रूपमा चिन्न सबै थोकलाई बेची त्यो मोती किन्न यो जीवन दिन म तयार छु तपाईलाई घनिष्ठ रूपमा चिन्न सबै थोकलाई बेची त्यो मोती किन्न यो जीवन दिन म तयार छु हे येशू तपाईको आराधना गर्न बनिएको छु यही नै हो जीवनको अर्थ मेरो तपाईलाई भयभीत पार्न भनी जन्मिएको छु तपाईको सुन्दरतालाई सधैँ हेर्न हे येशू वचनको गहिराईमा तपाईलाई भेट्न पवित्र आत्माको प्रकाशलाई देख्न सबै थोक दिन म तयार छु वचनको गहिराईमा तपाईलाई भेट्न पवित्र आत्माको प्रकाशलाई देख्न सबै थोक दिन म तयार छु हे येशू तपाईको आराधना गर्न बनिएको छु यही नै हो जीवनको अर्थ मेरो तपाईलाई भयभीत पार्न भनी जन्मिएको छु तपाईको सुन्दरतालाई सधैँ हेर्न हे येशू यसरी आउँछु फेरि नजिक घनिष्ठ रूपमा तपाईलाई चिन्न यसैले आउँछु फेरि नजिक घनिष्ठ रूपमा तपाईलाई चिन्न हे येशू तपाईको आराधना गर्न बनिएको छु यही नै हो जीवनको अर्थ मेरो तपाईलाई भयभीत पार्न भनी जन्मिएको छु तपाईको सुन्दरतालाई सधैँ हेर्न हे येशू प्रभु तपाईको सुन्दरतालाई सधैँ हेर्न पाऊँ
पवित्र आत्मा तपाईको सामर्थ्यमा तपाईको वचनको गहिराईमा प्रभु हामी अझै प्रभु डुब्न पाऊँ अनि येशू ख्रीष्टलाई तपाईको वचनमा हामी अझै खोज्न पाऊँ अनि प्रभु तपाईमा हामी निर्धक्क भइकन प्रभु तपाई परमेश्वरलाई हाम्रो मुक्तिदाता उद्धारकर्ता परमेश्वरमा हामी प्रभु तपाईको अनुग्रहमा हामी जिउन सकौँ। तपाईलाई धन्यवाद प्रभु तपाईले दिन भएको अनुग्रहको निम्ति। परमेश्वर तपाईलाई धन्यवाद तपाईले दिन भएको आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टको निम्ति। प्रभु हामी तपाईलाई धन्यवाद पवित्र आत्मा तपाईको सामर्थ्य हामीलाई दिन भएको छ अनि हामीसँग उहाँ रहनु भएको छ अनि हामीसँग उहाँ सधैँ रहनुहुनेछ। प्रभु तपाईलाई धन्यवाद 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 येशू ख्रीष्टको नाममा आमेन। आउनुहोस् हामी यो समय विशेष गरिकन तपाईहरु जति पनि घरेलु संगतिमा रहनुभएका हाम्रा क्रसवे मण्डलीका जनहरूलाई यो समय तपाईले कोही नयाँ व्यक्तिहरू तपाईले आफ्नो घरको मण्डलीमा बोलाउनु भएको छ भने तपाईले यो स्वागत गर्ने समय छ। तपाईले एका दुस्रामा स्वागत गर्न सक्नुहुन्छ अनि यदि तपाईले केही समय पज गरेर पनि तपाईले यदि कोही कसैले तपाईलाई केही कुरा अथवा टेस्टिमोनीहरू तपाईले भन्न चाहनुहुन्छ भने तपाईले एका दुस्रामा शेयर गरिकन है प्रार्थनाको विषयहरू छ भने पनि एका दुस्रामा तपाईले शेयर गरिकन यो समय तपाईले प्रार्थनामा बिताउन सक्नुहुनेछ। आउनुहोस् हामीले हप्ताभरि महिनाभरि अथवा दिनभरि यदि परमेश्वरको निम्ति केही कुराहरू तपाईले उहाँलाई चढाउनलाई ल्याउनु भएको छ भने विशेष गरी भेटीहरू तपाईले यो समय तपाईले विशेष गरिकन उठाउन सक्नुहुन्छ अनि यदि त्यो उठाएका भेटीहरूलाई तपाईको आफ्नो लिडर्सहरूलाई दिएर अनि क्रसवे मण्डलीका ट्रेजररलाई पछि तपाईले उहाँहरूको हातमा थमाउन सक्नुहुनेछ। आउनुहोस् हामी भेटीको निम्ति गीतलाई गाउनेछौँ। शिरो झुकाई जीवन चढाउन आएको छु अमूल्य भेट अरू के छ र जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको हुन्छु नजिक नजिक तिम्रोलाई सक्दिन म जान टाढो हुन्छु नजिक नजिक तिम्रोलाई सक्दिन म जान टाढो कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु अमूल्य भेट अरू के छ र जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु जगको निम्ति जिउँदिन प्रभु न त जिउँछु आफ्नै निम्ति जगको निम्ति जिउँदिन प्रभु न त जिउँछु आफ्नै निम्ति सक्दिन म अर्पण गरे छोटो जीवन तिम्रै नै निम्ति सक्दिन म अर्पण गरे छोटो जीवन तिम्रै नै निम्ति कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु अमूल्य भेट अरू के छ र जीवन मेरा अर्पेको छु जीवन मेरा अर्पेको छु। तपाईहरुले आफ्नो भेटीहरू उठाइसक्नु भयो भने यो समय
भेटीको निम्ति अनि साथसाथै मण्डलीका हाम्रो जति पनि बालबालिकाहरू हुनुहुन्छ उहाँहरूको निम्ति तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। यदि कोही तपाईँहरूको घरेलु सेवामा कोही लिडर हुनुहुन्छ भने तपाईँले उहाँलाई प्रार्थनाको निम्ति प्रोत्साहन दिन सक्नुहुनेछ। आउनुहोस् हामी यो समय वचनको निम्ति हामी हाम्रो हृदयहरूलाई तयार गर्नेछौँ। त्यसको लागि हामी एउटा गीत गाउनेछौँ जुन गीतले भन्दछ म हुँ एउटा रित्तो भाँडो। अनि साथसाथै यसलाई हामी गाएर वचनको निम्ति हामी तयार हुनेछौँ। एउटा रित्तो भाँडो उसरोमा चोले बनेको कोटी पिटी काटी छाटी तपाईको इच्छा अनुसारको भाँडो मलाई बनाउनुहोस्, भाँडो मलाई बनाउनुहोस्। म छु मैलो काचा काटेको सर्वाङ्ग मेरो धुनुहोस्। म छु मैलो काचा काटेको सर्वाङ्ग मेरो धुनुहोस्। तपाईको गुणले भरेर बल्दो साक्षी बनाउनुहोस्। तपाईको गुणले भरेर बल्दो साक्षी बनाउनुहोस्। म हुँ एउटा रित्तो भाँडो उसरोमा चोले बनेको टुटी पिटी काटी चाटी तपाईको इच्छा अनुसारको भाँडो मलाई बनाउनुहोस्, भाँडो मलाई बनाउनुहोस्। एउटा रित्तो भाँडो। पवित्र परमेश्वर हामी तपाईँलाई विशेष गरिकन प्रभु यो समय तपाईँको चरणमा आएका छौँ अनि तपाईँको विशेष वचन बोल्नुहुने तपाईँको दासको साथमा रहन हवस्। जब उहाँले वचनबाट पस्कनुहुनेछ मण्डलीहरूलाई पवित्र आत्मा तपाईँले बुझ्ने मन सामर्थ्य तपाईँले नै दिन हवस् ताकि तपाईँको वचनको प्रकाशमा हामी जिउन सकौँ। येशू ख्रीष्टको नाउँमा आमेन। सबैलाई जय मसीह। आजको वचनको खण्ड यर्मिया 29को 4देखि 14सम्म। यरुसलेमबाट बेबिलोनमा आफूले निर्वासन गरी लगेका सबैलाई सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, त्यहाँ तिमीहरू घर बनाएर बस, बारीहरू लगाओ र तिनका उब्जनीहरू खाओ, विवाह बारी गरेर छोराछोरीहरू जन्माओ, छोराहरूको निम्ति बुहारीहरू ल्याओ र छोरीहरूको विवाह गरिदेऊ र तिनीहरूले छोराछोरीहरू जन्माउन्। त्यहाँ आफ्नो सङ्ख्या बढाओ, घटेर नजाओ। मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताओ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। हो सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूका बिचमा हुने तिमीहरूका अगमवक्ताहरू र जोखना हेर्नेहरूको तिमीहरूलाई धोका नदिउन्। तिमीहरूको इच्छा अनुसार तिनीहरूले देखेका सपनाका कुराहरू ध्यान नदेऊ। तिनीहरूले मेरो नाउँमा तिमीहरूका झुटा अगमबाडी कहन्छन्, मैले तिनीहरूलाई पठाएको होइन, परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपा
लु प्रतिज्ञा म पुरा गर्नेछु, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेट्टाउनेछौ, परमप्रभु भन्नुहुन्छ, र कैदबाट म तिमीहरूलाई फर्काइल्याउनेछु। मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको सबै जातिहरू र ठाउँहरूदेखि म तिमीहरूलाई जम्मा गर्नेछु, परमप्रभु भन्नुहुन्छ। र जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको थिएँ त्यही ठाउँमा म तिमीहरूलाई फेरि फर्काइल्याउनेछु। आमेन। परमेश्वरको वचन। प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई फेरि पनि जय मसीह छ। हामी परमेश्वरको वचनको भागमा आएका छौँ अनि प्रभु हामीसँग बोल्नुहुन्छ वचनद्वारा अनि तपाईँ हामी ध्यान आकर्षित राखेर उहाँको पवित्र आत्मालाई सुन्नेछौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरी आजको वचन सुरु गर्नेछौँ। पवित्र आत्मा आउनुहोस्, जुन मण्डलीलाई तपाईँले सास दिनुभयो, परमेश्वरको वचन बोल्दै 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 भविष्यवाणीहरू पुरा गर्दै हुँदै हुँदै प्रभु पवित्र आत्माले निर्माण गर्नुभएको मण्डली आज पनि उहाँको वचनको माध्यमद्वारा येशू ख्रीष्टको शब्दहरूद्वारा पवित्र आत्माद्वारा जीवित रहन्छ, सत्य रहन्छ। आज म बोल्ने अनि हामी सुन्ने सबैजनालाई पवित्र आत्माको अभिषेक दिनुहोस्। पिता माग्दछौँ येशू ख्रीष्टको नाममा, आमेन। आज हामी वचनको भागमा नयाँ श्रृङ्खलाको दोस्रो भागमा छौँ। श्रृङ्खलाको शीर्षक राखिएको थियो कोरोना भाइरस र ख्रिस्टीय जीवन। कोरोना भाइरसको सङ्क्रमण माझ ख्रिस्टीय जीवन भन्ने विषय हामीले लिएका छौँ। यद्यपि यो विश्वव्यापी रूपमा रहेको महामारी करिब 2.5 महिना 2 महिना 15 दिन 20 दिन भइसकेको छ। हामी लकडाउनमै छौँ अनि घर घरमा यसरी आराधना गरिरहेका छौँ, प्रार्थना सङ्गति वचन सुनिरहेका छौँ। अनि यो समय माहौलमा हामी परमेश्वरको वचनमा ध्यान राख्दाखेरि यो बाहिर संसारमा रहेको माहौल अनि बाहिर हामीले देखेको सुनेको सूचना पाएको कुराहरू, महामारी सङ्क्रमणको कुरालाई ख्रिस्टीय विश्वासले कसरी बुझ्नु सक्दछ, बुझ्नु पर्ने हो र हामीले तपाईँ र मैले कसरी ख्रिस्टीय जीवन जिउनु पर्ने हो भन्ने कुरालाई ध्यानमा राखेर हामीले यो वचनको श्रृङ्खला बनाएका छौँ। गएको हप्ता हामीले पास्टर सन्तोषबाट सुनिसकेका छौँ अनि आज यसको दोस्रो भागमा हामी आएका छौँ, जहाँ कोरोना भाइरस सङ्क्रमण माझ ख्रिस्टीय जीवन हामीले कसरी जिउनु पर्ने, कसरी बुझ्नु पर्ने संसारलाई, यो सङ्क्रमणलाई, र त्यसको माझ हामीले ख्रिस्टीय जीवन कसरी जिउनु पर्ने भन्ने कुरालाई ध्यानमा राख्नेछौँ। अनि यो सङ्क्रमण माझ धेरै प्रश्नहरू मानिसहरूमा उठेको छ। के यो परमेश्वरबाट आएको महामारी, परमेश्वरबाट आएको क्रोध अनि न्याय हो भन्ने प्रश्न छ। के परमेश्वर के गर्दै हुनुहुन्छ यो समय अवस्थामा? उहाँ चाहिँ माथि अदृश्यमा हुनुहुन्छ अनि हात बाँधेर खुट्टा लम्पसार राखेर चाहिँ हेर के हुँदो रहेछ भनेर चाहिँ बसी हेरिराख्नु भएको छ कि है? अनि जब उहाँ अदृश्य हुनुहुन्छ अनि कहीँ कतै उहाँ मौन हुनुहुन्छ कि उहाँ के बोल्नुहुन्न, के भन्नु हुँदैन भन्ने अवस्थामा चाहिँ तल पृथ्वीमा मानिसहरूको माझमा चाहिँ धेरै अगमवक्ताहरू आएका छन्, धेरै बाणी दिने प्रचारकहरू वक्ताहरू आएका छन्, जसले आफ्नो आफ्नो थियोरीहरू बनाएर, धर्मगुरुहरू आफ्नो आफ्नो सिद्धान्त शैलीहरूबाट प्रस्तुत गरिरहेको छ। परमेश्वर के गर्दै हुनुहुन्छ, ईश्वर के गर्दैछन्, किन चाहिँ यो महामारी सङ्क्रमण संसारमा आएको छ भन्ने एउटा आफ्नो आँकडा, आफ्नो अन्दाजमा, अनि हुनसक्छ भने आफ्नो स्वार्थ र एजेन्डालाई मात गर्दै पहिलेदेखि भन्न चाहेको कुराहरू है, अघिदेखि नै मानिसहरूले मलाई सुनिदियोस् भन्ने एउटा
डाहा थियो अनि यो कुरो त नभनी नहुने थियो है। सुसमाचार सुन अनि सुनाउनको लागि चाहिँ एउटा जोरदारको अवसर मौका यो बनेको छ धेरै प्रचारकहरूको लागि। भनेदेखि परमेश्वरको न्यायलाई अझै जोड दिएर मानिसहरूमा एक प्रकारको डर अनि त्रास भयले मण्डली अझै आउने, प्रार्थनामा अझै जुट्ने मोटिभेसन उनीहरूलाई एउटा मनस्वार्थ राखिदिनको लागि हामीले यो अवसर हुनसक्छ प्रयोग गरिरहेका छौँ। परमेश्वरले पापलाई न्याय गर्दै हुनुहुन्छ अनि यहाँ मानिसले यस्तो पाप गरे यसकारण परमेश्वरले यस्तो क्रोध अनि यस्तो न्याय गर्दै हुनुहुन्छ है भन्ने एउटा आँकडा मानिसहरूले लगाएका छन् कि परमेश्वरले हामीलाई पश्चातापमा बोलाउँदै हुनुहुन्छ। सुन, विचार गर, पश्चाताप गर भन्ने ठुलो ठुलो मेगाफोनबाट प्रचारकहरूले प्रचार गरिरहेको हामीले सुनेका छौँ। यो एउटा अवसर बनेको छ। परमेश्वर आफ्नो स्थानमा मौन अदृश्य हुनुहुन्छ, तर हामीले उहाँको मुखपात्र बन्नु पर्दाखेरि आफ्नो एजेन्डा, स्वार्थ, आफ्नो बानीहरू भन्नको लागि नयाँ मौका पाएको जस्तो यो भइरहेको छ। एन्टी राइट भन्ने व्यक्तिले गड एन्ड पेन्डेमिक भन्ने पुस्तक लेख्नु भएको छ। यो समयलाई ध्यानमा राखेर उहाँ भन्दै हुनुहुन्थ्यो, एउटा टाइम म्यागजिनले उहाँलाई इन्टरभ्यू लिँदा अथवा उहाँलाई तपाईँले परमेश्वर के सोच्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ लेख्नुहोस् भनेर विश्वको प्रख्यात टाइम म्यागजिनमा उहाँले भन्दै हुनुहुन्थ्यो, shame on us if it takes pandemics to get us to leave our comfortable lifestyle to tell the neighbors about the good news. धिक्कार, शरम होस् हामीलाई कि यस्तो महामारी आएपछि मात्रै हामीले आफ्नो सुख सुविधाको जीवन छोडेर अब चाहिँ सुसमाचार सुनाउन हामी तत्पर हुन्छौँ भन्नुको तात्पर्य चाहिँ के हो त भन्दा परमेश्वर बोल्नु भएको छ। परमेश्वर यो महामारीले आतंकित हुनु हुँदैन। परमेश्वर यो संक्रमणको कारणले उहाँ आपतमा पर्नु भएको छैन। उहाँको क्रोध थप भएको छैन। उहाँको आतुरता अनि तयारी, उहाँको एउटा हरी अनि यो अर्जेन्सी भन्ने आपत अनि विपदमा उहाँ पर्नु भए जस्तो उहाँ जोसिलो अल अफ अ सडन भन्नु हुनु भएको चाहिँ होइन प्रियहरू। जुन कुराहरू अगमवक्ताहरूले पहिलादेखि नै भन्दै आएका थिए, भनेका छन्, परमेश्वरले जुन कुराहरू प्रकट गरिसक्नु भएको छ वचनद्वारा, अगमवक्ताहरूद्वारा, त्यही कुराहरूलाई नै हो हुनसक्छ हामीले नयाँ तरिकाले सुन्न सिक्नु पर्दछ, बुझ्नु आवश्यक छ। यो हाम्रो लागि हो। परमेश्वर बाध्य हुनु हुँदैन। हामीले उहाँलाई अझै चर्को बनाउनु भन्दा पनि हामीले हाम्रो दैनिक सर्वसाधारण जीवनहरूलाई नै सतर्कतामा जिउन यो समयले बोलावट दिएको छ। उहाँ भन्दै हुनुहुन्थ्यो, एन्टी राइट भन्ने व्यक्तिले, it अथवा Old Testament tells of how that people themselves, carriers of the disease that had infected the whole human race, the protovirus called idolatry and injustice, which is killing us all. हामीले आस्थाको चरममा राखेका, इच्छाको चरममा राखेका हाम्रो मूर्तिहरू र हामीले अन्यायको कुराहरूबाट हामी सङ्क्रमित थियौँ है। ह्युमन रेस, मानव जाति नै मृत्युको यो रोग प्रोटोभाइरस एउटा यस्तो महामारी भाइरसको सङ्क्रमणमा अघिदेखि नै थियौँ। यति हो कि हामीले त्यो वचनहरू फेरि पुनः नयाँ रूपले सुन्न र प्रचार गर्न हामी यहाँ तत्पर भएका छौँ। भन्नुको मतलब परमेश्वर उही हुनुहुन्छ। उहाँको इच्छा स्वार्थ सृष्टिदेखि जे थियो आज पनि त्यही नै छ। उहाँ परिवर्तन हुनुभएको छैन। हुनसक्छ तपाईँ र म आज यही वचन नयाँ रूपले सुन्न आवश्यक छ। एन्टी राइट भन्ने व्यक्तिले अर्को एउटा विचार राख्नु भएको छ कि जुन घरहरू हामीले निर्माण गरेका थियौँ, जुन महलहरू हामीले निर्माण गरेर हामीहरूको सभ्यता, हामीहरूको समाज, हाम्रो संसार, हाम्रो विकास भनेर हामीले रमाई खुसी हामी त्यसमा चढेर जीवन सुख सुविधाको जिरहेका थियौँ। हुनसक्छ कि
ती चौकोस अनि अग्राटको खम्बाहरू धमिरा लागेर ती मकिसकेको, ती आउट अफ डेट एक्सपायर भइसकेको अवस्था थियो। यति मात्र हामीले देख्न बुझ्न सकेनौँ। अनि ती हाम्रो संसार र जीवनलाई धानिराखेको पिलरहरू चाहिँ मकिएका छन्, ती खम्बाहरू भत्किन लागेका छन् भन्ने कुरो चाहिँ यो महामारीले हामीलाई जनाइदिएको छ। हामीले हाम्रो जीवनको आड भर भरोसा कुन पिलरहरूमा, कुन चौकोसहरूमा, कुन काठको खम्बाहरूमा हामीले अडाइराखेका छौँ, ताकि जब अर्थशास्त्रमा सङ्क्रमण आउँछ त्यो संसार भत्ताभुङ्गै लडिहाल्छ। जब हाम्रो विकासको, हाम्रो इनोभेसनको अनि विज्ञानको है खम्बाहरूमा हामीले आफ्नो संसारलाई अडाइराखेका छौँ अनि कुनै महामारी सङ्क्रमण आउँदछ, हामीहरूले बनाएको महलहरू भत्कन थाल्दछ, मकिएर ती लड्ने बेला भएको हुँदछ। किनकि सुरुदेखि नै परमेश्वरले चाहनु हुँदथ्यो कि हाम्रो जीवनको, व्यक्तिगत आफ्नो जीवनको अनि हामीले जिउने संसार महलहरू चाहिँ हामीले परमेश्वरको राज्यका खम्बाहरूमा, चौकुस अग्राटहरूमा हामीले अडाइराख्नु पर्यो। हाम्रो भरोसा परमेश्वरमा जग बसालिएको हुनुपर्ने थियो। यसै अगमवक्ताले इजरायलमा महामारी आएको, विदेशबाट आक्रमण भएको समय अवस्थामा यसै 7 अध्यायमा भन्नुभएको छ, राजा आहाजलाई गएर यदि त विश्वासमा अडिनस् भने है त र तेरो राष्ट्र अडिने छैन। विश्वासमा अडिनस् भने तेरो राष्ट्र त आफू आफ्नो राजाको हैसियत रहने छैन, परमेश्वरले भन्नुभएको थियो। यसकारण तपाईँ र मैले आज विलाप गर्नुपर्ने हो, हामीले पश्चाताप गर्नुपर्छ। एउटा पापको लागि होइन, हामीले पुस्तौँदेखि इनहेरिट गरेको र हामीले जीवनकालभरि परमेश्वरलाई इन्कार गरी आफ्नो कुवाबाट उगाएर पिइरहेको है यो उपभोग्य जीवनबाट हामीले पश्चाताप गर्नुपर्नेछ अनि विलाप गर्नुपर्ने। अगमवक्ताहरूले भनेको बानी चाहिँ त्यही नै हो, हामीले विलाप गर्नु र हामीले पश्चाताप गर्ने अवस्था समय आइपुगेको छ। यसकारण केही अगमवक्ताहरूको वचन आज हामी सुन्नेछौँ। पहिलो भाग चाहिँ म यर्मिया 29 अध्यायको 4 देखि 14 पदसम्म हामी छोटकरीमा अध्ययन गर्नेछौँ। म त्यसबाट केही वचनहरू राख्नेछु, त्यसपछि हामी नयाँ करारको अर्को भाग हेर्नेछौँ अनि परमेश्वरले मण्डलीलाई आज के भन्दै हुनुहुन्छ भन्ने कुरा हामी ध्यान दिएर सुन्नेछौँ। यर्मिया 29 अध्याय, तपाईँको हातमा बाइबल छ भने खोलिराख्नुहोस्, हामी 1-2 पदहरू हेर्नेछौँ। यर्मिया 29 अध्यायमा एउटा इतिहासको प्रसङ्ग छ, छोटकरीमा म बताउन चाहन्छु। त्यहाँ इतिहासमा 597 बिफोर क्राइस्ट ईस्वी पूर्व सालमा चाहिँ बेबिलोनबाट सिपाहीहरू राजा नबुकदनेस्जर र उसको शक्ति आएर यरुसलेमलाई आक्रमण गरेको थियो। अनि यरुसलेमलाई आक्रमण गर्दाखेरि चाहिँ, यहुदा राष्ट्रलाई आक्रमण गर्दाखेरि चाहिँ त्यहाँका राजाहरू अनि त्यहाँका भारदारहरू सबै शिक्षित र सिपालु व्यक्तिहरूलाई, धर्मगुरुहरू, शिक्षकहरू है अनि शिल्पकारहरू अनि खुबी भएका हाइली स्किल्ड वर्कर्सहरूलाई उनीहरूले पहिलो वेभ लिएर कैदमा लगेको थियो बेबिलोनमा। तर यर्मिया अगमवक्ता भने त्यहाँ छोडिएको छ। हामी 1, 2, 3 पदमा त्यो कुराहरू पाउन सक्दछौँ। बचेका धर्मगुरुहरू, पुजारी, अगमवक्ताहरू सबै मानिसहरू जसलाई नबुकदनेस्सरले यरुसलेमबाट बेबिलोनमा निष्कासन गरेर लगेका थिए है। अनि यहाँ के हुँदैछ त, यर्मियाले परमेश्वरको वचन चिठीमा लेखेर है राजा नबुकदनेस्सरले यहुदामा र यरुसलेममा राखेको कठपुतली राजा थिए सिदकिया, जेडकाया। अनि त्यो राजाले आफ्नो भारदारहरू मध्येबाट उसले हुलाकी बेबिलोनमा चिठी सञ्चार गरिराख्दथ्यो। अनि तिनीहरूसँग 2 जनाको नाम त्यहाँ लेखिएको छ है। 2 जना हुलाक बेबिलोन जाँदैछन्। अनि यर्मियाले परमेश्वरले हाम्रो यो अवस्था भनेको चाहिँ बेबिलोनको आक्रमणमा परेर है उनीहरूको भग्नावशेष सुरु भएको छ, पुरा भइसकेको छैन, सुरु भइसकेको छ। ठुला ठुला पदाधिकारीहरू
बेबिलोनमा लगिएका छन्। त्यहाँ विश्वयुद्धमा धकेलिएको छ है। दक्षिणबाट मिस्र सधैँ आफ्नो शक्तिको पहुँच उसले बढाउँदै अगाडि बढिरहेको छ। असुर उत्तरी भागबाट चाहिँ उसले लडाइँको लागि घोषणा गरिरहेको छ। अनि पूर्वबाट बेबिलोन, अनि त्यसको अझै पूर्वी भागहरूबाट चाहिँ फारस भन्ने ठुलो ठुलो शक्तिहरू आइरहेका छन्। अनि पश्चिमबाट चाहिँ त्यहाँ ग्रिस अनि एथेन्सका सेनाहरू अगाडि बढिरहेका छन्। अनि वरिपरि रहेका सानोतिनो राज्यहरू पतन भइरहेको छ। हामीले यशाया 9 अध्यायमा पनि ती कुराहरू पाउन सक्दछौँ। अनि त्यहाँनिर राजाहरूको पतन भएको छ। अनि मानिसहरूमा चाहिँ डर अनि त्रास छाएको छ। त्यहाँ एउटा महामारीको समय, एउटा सङ्कटकाल समय छ है। मानिसहरूमा ठुलो डर अनि त्रास, एउटा क्राइसिसको समय छ। समय कुनै कुरामा भर पर्न सकिने खालको छैन। अनि मानिसहरू रोइ कराइ गरिरहेका छन्, हाम्रो परमेश्वर कहाँ हुनुहुन्छ? ईश्वर बानी कसले दिन्छ? हामीले कसलाई सुन्ने? किनकि त्यहाँ धेरै अगमवक्ताहरूले धेरै भाषण अनि धेरै शब्द वचनहरू बाणीहरू फुकिरहेका थिए। शान्ति शान्ति उनीहरूले भनिरहेका थिए। तर यर्मियाले भन्छ यहाँ त शान्ति छैन। परमेश्वरले बेबिलोनलाई इजरायलको पतनको निम्ति ल्याउनु भएको छ, यहुदाको पतनको निम्ति ल्याउनु भएको छ। अनि मैले एउटा वचन अगाडि बाँड्दै थिएँ तपाईँहरूको माझमा कि प्रवासमा रहेको आशा भन्ने कुरा मैले सेयर गर्दै थिएँ कि प्रवासमा लगिएकाहरूलाई अब आफ्नो विश्वास अनि आफ्नो भविष्य के कुरामा अडाइराख्ने भन्ने कुरा उनीहरूमा है प्रश्न थियो। त्यसमाझ अगमवक्ताले आफ्नो वचन बानी लिएर आएका छन्। 4 पददेखि हामीले हेऱ्यौँ भनेदेखि यरुसलेमबाट बेबिलोनमा आफूले निष्कासन गरी लगेका सबै सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, त्यहाँ तिमीहरू घर बनाएर बस, बारीहरू लगाओ, तिनका उब्जनीहरू खाओ, विवाहबारी गरेर छोराछोरीहरू जन्माओ, छोराछोरीहरूको निम्ति बुहारीहरू ल्याओ, छोरीहरूको बिहे गरिदेऊ, अनि तिनीहरूले छोराछोरीहरू जन्माउन्, त्यहाँ आफ्नो सङ्ख्या बढाओ, घटेर नजाओ। मैले तिमीहरूलाई निर्वासन गरेको सहरको भलाइ चिताओ, त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यस्तो सङ्कटकाल समयमा परमेश्वरले तिमीहरू बेबिलोनमा लगिएका छौ, हो डर त्रास अनि आतुरी आपतकाल त्यहाँ छ, तर तिमीहरू तरकारी रोप, बगैँचा लगाओ, छोराछोरी विवाह देऊ है, लामो समय निर्धक्कसँग त्यहाँ बस। नम्बर एउटा कुरो चाहिँ हामी के देख्छौँ भन्दा परमेश्वर उनीहरूको साथमा बेबिलोनमा हुनुहुन्थ्यो है। उहाँ सार्वभौम परमेश्वरको अधिकारमा, उहाँको कन्ट्रोलमा सबै कुरा उहाँले स्थिर गराउनु भएको छ। उनीहरू बेबिलोन लगिएको पनि परमेश्वरले त्यो हुन दिनुभएको कारण उनीहरू निष्कासन भएर शरणार्थी भएर बसेका छन्। हो, यो एउटा दण्ड उनीहरूले भोगिरहेका छन्, दुःख छ त्यहाँनिर, तर परमेश्वर उनीहरूको साथमा हुनुहुन्छ, उनीहरूको वास्ता गर्नुभएको छ। अनि यहाँ तल हामीले हेऱ्यौँ भनेदेखि है 70 वर्षको समय परमेश्वरले तोकिदिनु भएको छ हैन। परमेश्वरको हक अधिकार र कन्ट्रोलमा सबै कुरा छ भन्ने कुरा उहाँले जाहेर गराउँदै हुनुहुन्छ अगमवक्ताद्वारा। तिमीहरू निर्धक्क बस, म तिमीहरूको माझमा छु, थाहा गर है। तर वरिपरि भएका अरू झुटा अगमवक्ताहरू 8 पददेखि तल हामीले हेऱ्यौँ भनेदेखि है त्यहाँ त्यो एउटा होसियारिताको कुराहरू परमेश्वरले बताउनु भएको छ। 8 पददेखि तल हामीले हेऱ्यौँ भनेदेखि अगमवक्ता भन्नुहुन्छ, तिमीहरूका बीचमा हुने तिमीहरूका अगमवक्ताहरू र जोखाना हेर्नेहरूले तिमीहरूलाई धोका नदिउन्। तिमीहरूको इच्छा अनुसार तिनीहरूले देखेका सपनाका कुराहरू ध्यान नदेऊ। तिनीहरूले मेरो नाउँमा तिमीहरूलाई झुटो अगमवाणी कहन्छन्, मैले तिनीहरूलाई पठाएको होइन, तिमीहरू होसियारी बस। अब यो कुरो किन महत्त्वपूर्ण भयो? यर्मियाको वरिपरि अरू धेरै अगमवक्ताहरू थिए। के उसको आफ्नो पर्सनल रिसिभी भएको कारणले उसले यो भनेको हुन्? परमप्रभु परमेश्वर भन्नुहुन्छ। किनभने जब जब त्यहाँ महामारी सङ्कटकालको समय हुन्छ, त्यहाँ परमेश्वर अथाह अदृश्य हुनुहुन्छ भनेदेखि उहाँको पक्षमा बोलिदिने धेरै थरीका मानिसहरू आउँदछन्। अनि होसियारी बस कि सत्य कुरा पहिचान गर्न सक्ने तिमीहरूमा क्षमता होस्। त्यो कुरा हामी तल पनि देख्दछौँ, कसरी त्यो क्षमता अभिवृद्धि गर्ने भन्ने कुराहरू
अगमवक्ताले तल भनेको हामी पाउँदछौँ। तिमीहरू होसियारी बस, गलत झुटा अगमवक्ताहरूको लहैमा तिमीहरू नलाग। शान्ति शान्ति भन्नेहरू, अथवा हामी त भोलि पर्सि अब बेबिलोनमा छौँ, छोटो समय हो होइन, फारसको राजा आइहाल्छन् अनि इजिप्टबाट सहायता आउँदैछ, हामी 2-4 दिन बस्ने हो यहाँनिर भनेर चाहिँ एउटा आपतकालमा, आतुरीमा है, अनि मानिसहरूको उनीहरूले दिएको ढाडस अनि सान्त्वनामा तिमीले भरोसा नगर, तर परमेश्वरको वचन बानी सत्य रूपले सुन्न तिमीहरू तयार, तत्पर र निर्णय गरेर बस। अगमवक्ताले भन्दै हुनुहुन्छ। तल हामीले हेऱ्यौँ भनेदेखि 10 पददेखि महत्त्वपूर्ण भाग हामी यहाँ देख्दछौँ। परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु। यसको मतलब उहाँ त्यहाँ हुनुहुन्न भनेको होइन, तर म आउनेछु फेरि तिमीहरूलाई उद्धार गर्नको लागि, तिमीहरूलाई फर्काएर आफ्नो ठाउँमा म ल्याउनेछु। कृपालु प्रतिज्ञा तिमीहरूमा म पुरा गर्नेछु। किनभने 11 पदले भन्दछ, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, तिमीहरूको उन्नतिको निम्ति, तिमीहरूको उन्नति, प्रगति, समृद्धिको निम्ति हो, नोक्सानीको निम्ति होइन। तिमीलाई आशा र भविष्य दिनलाई हो है। तब तिमीहरू म कहाँ आउनेछौ, मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेटाउनेछौ। परमेश्वरको वचन बाणी निस्का बेबिलोनमा कैद प्रवासमा शरणार्थी भएर दुःख सङ्कष्ट भोगिरहेका मानिसहरूको माझ परमेश्वरको बाणी, म तिमीहरूको माझमा छु, मैले तिमीलाई भुलेको छैन। यति मात्र हो, हामीले 2 अध्यायमा याद गर्यौँ भने तिमीहरूले मेरो जुन बानी वचन मैले तिमीलाई दिएको व्यवस्थाको पुस्तकमा लेखेको, जब तिमीहरूलाई यो प्रतिज्ञाको देश मैले दिएको छु, त्यहाँको मह अनि दुधहरू तिमीले खानेछौ, प्रशस्त फलहरू त्यहाँ फसलहरू हुनेछ, तिमीले परमेश्वरलाई नभुल्नु। तर के गरे इस्रायलले? परमेश्वरलाई भुले अनि आफ्नो निम्ति आफ्नो कुवा खनेर, आफ्नो इनोभेसन, आफ्नो साइन्स, आफ्नो विज्ञान, आफ्नो विकासमा उनीहरू आफ्नो जीवन भरोसाहरू राख्न थाले। परमेश्वरले आफ्नो अगमवक्ता पठाइकन घरिघरि उनीहरूलाई सम्झाउनु भयो, तिमीहरूले म कहाँ आएर ममा भरोसा राखेनौ भने तिमीहरू यो देशमा टिक्ने छैनौ, यो पृथ्वीमा तिमीहरू टिक्ने छैनौ। अनि बेबिलोनमा पनि त्यही बानी उनीहरूलाई आएको छ। जब तिमीहरूले मलाई आफ्नो सारा हृदयले खोज्नेछौ, तिमीहरूले मलाई भेट्नेछौ, म तिमीहरूको नजिक हो, तिमीहरूको प्रार्थना पुकारेर म सुन्नेछु। जब आफ्नो सारा हृदयले तिमीहरूले मलाई खोज्नेछौ। प्रियहरू, परमेश्वरको इच्छा स्वार्थ महामारी सङ्क्रमण होस् नहोस्, उहाँको इच्छा यही नै थियो। यति मात्र हो कि तपाईँ र मलाई झस्काउनको निम्ति, त्यो बेहोस भएको मान्छेलाई करेन्ट लाएर झस्काए जस्तो जागा गराउनुको लागि परमेश्वरले यो समयहरू प्रयोग गर्नु भएको छ। उहाँको इच्छा, उद्धारको योजना भने परिवर्तन भएको छ। उहाँ परिवर्तन हुनुभएको छैन। उहाँ अथाह हात बाँधेर चाहिँ के हुँदो रहेछ हेरौँ न भनेर बस्नु भयो। उहाँ क्रियाशील हुनुहुन्छ। यति मात्र हो, उहाँ चाहनुहुन्छ तपाईँ र मैले उहाँलाई खोजेर उहाँलाई भेट्न सकौँ। पावलको जीवनमा हामीले हेऱ्यौँ भनेदेखि पावलले भन्छ, मेरो निम्ति जे कुराहरू फाइदाका, जे कुराहरू मेरो निम्ति उपलब्ध थिए, मेरो अवसर, मेरो अहोदा, मेरो ज्ञान, मेरो शिक्षा, मेरो सामाजिक है अहोदाहरू सबै मैले ख्रिस्टलाई हासिल गर्ने कुराको निम्ति थोत्रे थाङ्ना तुल्याएको छु, ताकि मैले यीशु ख्रिस्टलाई प्राप्त गरौँ, उहाँको पुनरुत्थानमा म भाग लिन सकौँ। परमेश्वरले चाहनुहुन्छ जीवनका सबै उपलब्ध अवसर, आशिषहरू, निकोपनाहरू, भविष्यको सम्भावना, सङ्कल्पहरू, सपनाहरू सबै लिएर हामी परमेश्वरसँग तुलना गरी हेर्दाखेरि उहाँलाई भेट्टाउने, उहाँलाई चिन्ने कुरो चाहिँ हाम्रो निम्ति प्रथम प्राथमिकताको हुनुपर्ने रहेछ। परमप्रभु परमेश्वर तिमीहरूको साथमा पुस्ता पुस्ताले भरोसा राखेका परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उनीहरूको आशाको कारण, उनीहरूको भरोसा, उनीहरूको जग चाहिँ त्यो कुरामा बसालिएको होस् भन्ने परमेश्वर चाहनुहुन्थ्यो। तर होइन, इजरायल जस्तै आज हामीले हाम्रा जगहरू पनि, हाम्रो जीवनको आड
है चौकोसहरू चाहिँ संसारले दिने कुराहरूमा अडेस लगाइराखेका छौँ अनि ती मकिएका छन्, ती भत्केका छन्। अब ढल्ने पो हो कि लडिन्छ कि है, अनि ती कुराहरू हामी निराशा भएर सन्तापमा हामी गुजिराखेका छौँ। परमेश्वर भन्नुहुन्छ म कहाँ हो, सारा हृदयले मलाई खोज, तिमीहरूले भेट्टाउनेछौ। यर्मिया वक्ताले भनेको 70 वर्षपछि अब हामी फर्केर जाने समय आएको छ। हे परमप्रभु परमेश्वर, हाम्रो पापहरू हामीलाई क्षमा गर्नुहोस्। हामीले तपाईँलाई भुलेका रहेछौँ। हामीले आफ्नो आशा भरोसा अरू कुराहरूमा, सम्राटहरूमा, साम्राज्य अनि त्यसका प्रतिज्ञाहरूमा, त्यसले ल्याएको आशाहरूमा राखेका रहेछौँ। हामीलाई क्षमा गर्नुहोस् उहाँले प्रार्थना गरेर त्यो परमेश्वरको वचनको प्रतिज्ञाहरू आफ्नो जीवनमा पुरा गरेको हामी देख्न सक्दछौँ। दानियल 9 अध्यायमा भनेदेखि जब हामी नयाँ कुराहरूमा आइपुग्दछौँ, एउटा अर्को घटना म तपाईँको माझमा राख्न चाहन्छु। लुका 10 अध्यायमा येशूले धर्मगुरुहरूसँग गर्नुभएको वाद विवादको विषयमा एउटा प्रसङ्ग छ, जहाँ धर्मगुरुहरू येशू कहाँ आए र सोधे, हे गुरु, व्यवस्थामा सबैभन्दा महान आज्ञा के हो भनी उसले सोधे। अनि येशूले उत्तर दिएर त्यस धर्मगुरुलाई भन्नुभयो, तिमीलाई थाहा छ व्यवस्थाको महान आज्ञा चाहिँ परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राण, आफ्नो समाजले प्रेम गर्नु, अनि दोस्रो पनि त्यस्तै छ, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। अनि त्यो उत्तर सुनिसकेपछि उसले नजानेको कुरा होइन, उसले येशूलाई फसाउने हैसियतले भनेर लेखेको छ। जाँच गर्न ऊ आयो अनि उसले सोध्यो, मेरो छिमेकी चाहिँ को हो त? अनि येशूले त्यो प्रश्नको उत्तरमा एउटा दृष्टान्त भन्नुभएको हामी यहाँ पाउँदछौँ, जुन चाहिँ हामी 29-30 पददेखि तल हेऱ्यौँ भनेदेखि येशूले जवाफ दिनुभयो, एकजना मानिस यरुसलेम तर्फबाट यरियोतर्फ जाँदै थियो। यरुसलेममा आराधना गरेर है परमेश्वरमा ल्याएको भेटी चढाएर ऊ आफ्नो घर फर्किँदै थियो। धर्मी मानिस, उसले गलत गरेको छैन होला है, उसको भुल छैन, तर ऊ डाकुहरूको हातमा फेला पर्यो अनि तिनीहरूले उसलाई त्यसरी पिटे अनि अधमरो सास अलिकति बाँकी राखेर छोडिदिए। संजोगले एउटा पुजारी त्यहाँबाट त्यो बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर यरुसलेमतिर गयो होला अवश्य पनि। त्यसपछि अर्को लेवी, यहुदीहरू धर्मगुरुहरूमध्ये उनीहरू आए अनि त्यो लेवी पनि अलिकति परबाट तर्केर उसलाई नदेखे जस्तो ऊ गयो। अनि तेस्रो व्यक्ति चाहिँ यहाँ लेखेको छ, एउटा सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो। त्यस कहाँ गएर तेल दाखमत लगाएर त्यसको घाउहरू पट्टी बाँधिदियो अनि आफ्नो गधामा चढाएर उसले है वैद्यकोमा लग्यो अनि उपचार गर्नको निम्ति खर्चहरू बेहोरिदियो, पौवामा राखिदियो अनि उसले आफ्नो स्रोत साधन, आफ्नो औकातमा भएको खर्च गरेर त्यो व्यक्तिको स्याहार गरिदियो। मैले किन यो उखानलाई, यो दृष्टान्तलाई यो प्रसङ्गमा जोड्नु खोजेको त भन्दा, प्रियहरू, तपाईँ र म संसारभरिको न्युज सूचनाहरू हामी लिन्छौँ। कति चाहिँ गलत सूचनाहरू आएका छन्, कति सत्य छन् अनि धेरै छन् अनि हेरी साध्य छैन। दिन प्रतिदिन यति धेरै न्युजहरू आउँदछ अनि तपाईँ र मेरो जिम्मेवारी भनेको चाहिँ यहाँ अनि अहिले जहाँ हामी जिरहेका छौँ। अब यहाँ यो उखानलाई विचार गर्दाखेरि धेरै कुराहरू यहाँ चर्चा गरिनु पर्ने छ, त्यो म गर्न चाहदिनँ। के कुरो चाहिँ यहाँ भनिएको छैन, एउटा दुईटा कुरा के भनिएको छैन भने ती चोरहरू कहाँबाट आए, के गरे, किन गरे, कस्तो मराहरू तिनीहरू भनेर उनीहरूको विषयमा चर्चा परिचर्चा गर्न सकिन्थ्यो। उनीहरूलाई कस्तो सजाय दिनुपर्ने, कसरी पक्रिनु पर्ने, उनीहरूको जीवन पृष्ठभूमि कस्तो थियो, विचार कहाँबाट आए, अर्को हामीले चर्चा गर्नुपर्ने थियो होला। यो कसको दोष हो, कसलाई दोष लगाउने, जुन चाहिँ हामीले यो हाम्रो देशको माहौलमा गरिरहेका छौँ होइन। धेरै कुराहरू चाहिँ यहाँ अब्युज भएको अवस्थाहरू छ। सिस्टम बनाउनु पर्यो, पोलिसीहरू ठिक हुनु पर्यो है। अनेक कुराहरू चाहिँ हामीले चर्चा परिचर्चा स्टडी गर्नुपर्ने कुराहरू छ होइन, रिसर्च गर्नुपर्ने, त्यसको ब्याकग्राउन्ड र अनुसन्धान गर्नुपर्ने कुराहरू छ। त्यो पनि येशूले व्याख्या गर्नुभएको छैन यहाँनिर। अनि तेस्रो, यहाँ कुनै एउटा नैतिक शिक्षा, यो कहानी कथा चाहिँ हामीले नेपाली पाठ्यक्रममा पनि पढेका थियौँ है।
यति मात्र येशूको बारेमा त्यहाँ लेखिएको थिएन, त्यो सामरी असल सामरीको विषयमा मात्र लेखिएको थियो। अनि यहाँ एउटा थियोलोजिकल र मोरल लेसन पनि छ, तर येशूले त्यसमा पनि ध्यान राख्नु भएको छैन होइन। परमेश्वर कस्तो हुनुहुन्छ, ह्युमन बिङ्स, मानिसहरूको पाप पतन कसरी आयो, संसार कस्तो छ भन्ने कुरा चर्चा यहाँ छैन। यहाँ एउटा कुरा है, एउटा मानिस आपतमा परेको छ, मेरो छिमेकी को हो र मेरो आज अहिले यहाँ जिम्मेवारी के हो भन्ने प्रश्न छ। अनि येशूले स्पष्ट रूपले देखाइदिनु भएको छ कि तिम्रो छिमेकी को हो र तिम्रो कल टु एक्सन, आज गर्नुपर्ने जिम्मा काम के हो, त्यो द्वारा चाहिँ परमेश्वरलाई कतिको प्रेम गरेको छ र आफ्नो छिमेकीलाई कस्तो प्रतिक्रिया प्रत्युत्तर हाम्रो जिम्मेवारी व्यवहारहरू हामीले गरेका छौँ भन्ने कुरा मात्रै सवाल छ। आज तपाईँ र म यो इतिहासको प्रसङ्गमा जिरहेका छौँ। महामारी छ है, यसको विषयमा धेरै चर्चाहरू गर्न सकिन्छ है। कहाँबाट आयो, कसलाई दोष लाउने, कसले कहाँ के गर्यो, कति पैसा रकमहरू दुरुपयोग भयो, अख्तियार दुरुपयोगको धेरै चर्चाहरू भइरहेको छ होइन। तर तपाईँ र म यीशु ख्रीष्टमा विश्वास गर्ने मानिसहरूलाई है, कल टु एक्सन, हाम्रो अहिले वर्तमानको जिम्मेवारी के हो भन्ने कुरा प्रश्न चाहिँ मैले के गर्नुपर्ने अहिले। मैले इतिहासको कुराहरू पढ्दै थिएँ, टम राइट अनि टम हल्यान्ड भन्ने व्यक्ति इतिहासकारले लेख्नुभएको कुराहरू मैले पढ्दै थिएँ। उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि पहिलेको समयहरूमा जब जब महामारी आउँथे अरे, धेरै आउँथे, अनिकालहरू धेरै आउँथे, अनि त्यो समयहरूमा के हुन्थ्यो अरे भन्दाखेरि धनी सक्ने पहुँचदार मानिसहरूले सकभर समयमा नै आफ्नो गाउँ बस्तीहरू छोडेर उनीहरू अलि अग्लो अग्लो ठाउँमा गएर बस्थे अरे, ताकि जुन हुरी आँधीले, जुन हुस्सु र तुवालो त्यो गाउँमा लागेको छ, त्यसले ल्याएको सङ्क्रमण, त्यसले ल्याएको महामारी त्यो गाउँबाट नहटेसम्म उनीहरू माथि बसेर हेर्थे अरे, आफू अलग्गिएर सुरक्षित भएर उनीहरूले हेर्थे अरे। तर जब येशू ख्रीष्टमा विश्वास गर्ने ख्रिस्टीयहरूले त्यो गाउँमा बसेको अवस्थामा चाहिँ उनीहरूले के गर्थे अरे त, उनीहरूले आफ्नो ज्यान जीव जोगाउ होइन, तर आफ्नो नजिक भएको अरू सङ्क्रमणबाट सबैभन्दा ग्रस्त को छ, सीमाङ्कित को छ, उनीहरूलाई खोज, उनीहरूको सेवा गर्न उनीहरू लागि पर्थे अरे। यतिसम्म कि उनीहरू नमरुन्जेलसम्म साथ बसिदिने, प्रार्थना गरिदिने, उनीहरूको खाँचो र बुझिदिने, जो चाहिँ उनीहरूको माथा वरिपरि छन् उनीहरूको स्याहार गर्ने काम उनीहरूले गर्थे। अनि धेरैजना चाहिँ त्यही महामारीले आफू पनि मरे, तर अन्तिम साससम्म उनीहरूले त्यो सेवा गर्न छोडेनन्। अनि भनिन्छ प्रिय, आज पश्चिमेली सभ्यताको आड जग चाहिँ त्यो कुराहरूमा बसालेको, जुन कुराहरू येशू ख्रीष्टले बाइबल वचनबाट सिकाउनु भयो है, त्यो कुरामा बसा कि हामीले समाजको गरिबहरूको वास्ता गर्नुपर्छ, हामीले हाम्रो कमाइबाट ट्याक्स मात्र होइन दिएर गरिब अनि दुखीहरूको, रोग बिमारमा ग्रस्तहरूको सेवा गर्नुपर्छ भन्ने एउटा सिद्धान्त नै पश्चिमेली सभ्यताको जगमा सबैले बराबरी गर्छ भन्ने कुरा त्यहाँ छैन। तर उनीहरूको एउटा वर्ल्ड भ्यूको आड चाहिँ त्यो कुरा बाइबलको सिद्धान्तहरू बन्न पुगिएको छ। त्यो चाहिँ वेस्टर्न सिभिलाइजेसनको एउटा ख्रिस्टीय इनोभेसन चाहिँ त्यो अरे भनेर उनीहरूले पत्ता लगाएका छन्। भनेदेखि आज तपाईँ र मैले सोच्नुपर्ने है, यहाँ युनाइटेड नेसन्स, संयुक्त राष्ट्र सङ्घको कुराहरू संसारभरि सेवाको लागि उनीहरू हिँडिरहेका छन्। अनि रेड क्रस सोसाइटीहरू जस्तो संस्थाहरू संसारभरि सेवाको लागि हिँडिरहेका छन्। अनि त्यसको चर्चा हामीले गर्न सक्ने थियौँ। हामी नेपालमा एनजिओ, आइएनजिओहरू देख्छौँ, उनीहरूको स्रोत साधन उनीहरूले कहाँबाट ल्याउँछन्, किन दिन्छन्, कसरी दिइरहेका छन्, ती सोसाइटीबाट आएका हुन्, जहाँ मानिसहरूको सामाजिक एउटा बनावटको आड चाहिँ पूर्वाधारहरू चाहिँ बाइबलको शिक्षामा सीमित रहेको छ। यसकारण हामीले आज यो आपतकाल आयो भनेर चाहिँ है अब नयाँ नाटकहरू बनाएर प्रदर्शनी गर्नु आवश्यकता छैन, जसरी धेरैले गरिरहेका छन्। नयाँ नाटकहरू कोर्ने, बनाउने, नयाँ विचार सङ्कल्पहरू गर्ने, अनि आपतको है एक प्रकारले फाइदा उठाउने
अथवा त्यसमा हामी लागि पर्ने नयाँ नयाँ कुराहरू मात्रै ध्याउँदै हिँड्ने बोलावट हामीले पाएका छौँ। हामीले तपाईँ र म ख्रिस्ट येशूका भएर हामीले गर्नुपर्ने के हो त? एक दुईवटा कुराहरू म तपाईँको माझमा राख्न चाहन्छु। पहिलो कुरो चाहिँ हामी प्रेरित 11 अध्यायमा हेऱ्यौँ भनेदेखि यहाँ यस्तो एउटा प्रेरितहरूको जीवनको समयकालमा भएको घटना लेखिएको छ। छोटकरीमा म बताउन चाहन्छु। एन्टियोखियाको मण्डली जहाँ चाहिँ विश्वासी येशूमा विश्वास गरेर पहिलोपटक क्रिस्चियन भनेको थियो, एकदम बढ्दो जल्दो बल्दो मण्डली थियो। अनि प्रेरित 11:19 पदमा हामीले हेऱ्यौँ भनेदेखि स्तिफनसको सम्बन्धमा सुरु भएको सतावटको कारण जताततै छरपष्ट भएर बसेका अरू मानिसहरूलाई है त्यहाँ थिए। अनि 21 पदमा प्रभुको बाहुली तिनीहरूसँग भएकोले विश्वास गर्नेहरू धेरै सङ्ख्यामा प्रभुतिर फर्किरहेका थिए। मण्डलीको वृद्धि भइरहेको छ। स्तिफनसको कारणले विश्वासी छरपष्ट भएका छन्। त्यहाँ सतावट छ, त्यहाँ धेरै सङ्कष्टको सङ्घर्षको डर त्रासको समय छ अनि मण्डली परिचालित भएको छ। तल हामी देख्दैछौँ 22 पदमा यो समाचार यरुशलेममा भएका मण्डलीको कानमा पुग्यो। तिनीहरूले बर्नबासलाई एन्टियोखियामा पठाए। बर्नबासको विषयमा हामीले हेऱ्यौँ भनेदेखि ऊ उत्साहको पुत्र, जसले आफ्नो जग्गा घरहरू बेचेर उसले गरिबहरूको लागि मण्डलीमा ल्याएर उसले प्रेरितहरूलाई आफ्नो सम्पूर्ण सम्पत्ति बुझाइदिएका थिए है। अनि उसलाई देखेर सबैजना खुसी भए। 23 पदमा परमेश्वरको अनुग्रह देखिकन उनीहरू सबै खुसी भए र उनीहरू प्रोत्साहित भए, किनकि बर्नबासले उनीहरूलाई त्यो प्रोत्साहन दिएका थिए। मण्डलीमा के हुँदैछ भन्ने कुरा हामी यहाँ पढ्दैछौँ है। अनि तल हामीले हेर्दै गयो भनेदेखि म 28 पददेखि पढ्न चाहन्छु। तिनीहरूमध्ये अगाबस नाउँ भएका एकजना खडा भएर सारा संसारमा ठुलो अनिकाल पर्न आँटेको छ भन्ने पवित्र आत्माद्वारा भविष्यवाणी बोले। उसले भविष्यवाणी बोल्दैछ, संसारमा ठुलो महामारी अनिकाल हुन लागेको छ। त्यसपछि मण्डलीले के गर्यो हामी एकछिन सुन्नेछौँ यहाँनिर। तब चेलाहरू हरेकले आफ्नो आफ्नो औकात अनुसार यहुदियामा बस्ने भाइहरूका सहायताको निम्ति भेटी पठाउने निश्चय गरे। तिनीहरूले यसै गरे र बर्नबास र साउलका हातद्वारा तिनीहरूले भेटी एल्डरहरू कहाँ पठाइदिए। अब यो महामारीको अनुसन्धान अनि विभिन्न चर्चा परिचर्चाहरू गर्नुपर्ने कुराहरू त्यहाँ थियो अवश्य पनि। तर मण्डलीले के गर्यो? उनीहरूले एक्सन प्लान बनाए। पहिलो कुरा हामी यहाँ देख्दछौँ, परमेश्वरको आत्माले है चेलाहरूको प्रतिक्रियाद्वारा सेवा गर्ने है कति दिने को जाने भन्ने योजना र अभ्यास गर्दछन् है। यो चाहिँ एक्सन प्लान हो, के गर्ने कसरी गर्ने भन्ने कुरा उनीहरूले एक्सन बनाएर अनि सहयोगको निम्ति भेटी उठाउने, कसले कति दिने, को जाने र कसरी गर्ने भन्ने कुरा उनीहरूले तयारी गर्न थाले। तपाईँ र म पनि आज मण्डली भएर हामीले व्यक्तिगत जीवनमा एउटा कोर्पोरेट रिस्पोन्सिबिलिटी, हाम्रो सामूहिक जिम्मेवारी छ। हामीले हाम्रो स्रोत साधनहरू सङ्ग्रह गर्ने, त्यहाँबाट उगाएर जो कोही चाहिँ अति जोखिममा छन् अथवा सीमाङ्कित छन् है, संसारले अरूले वास्ता नगरेको व्यक्तिहरूको वास्ता गर्नको लागि हामी तयार हुनु पर्दछ भनेदेखि हामी व्यक्तिगत रूपमा जसरी बर्नबास थिए, उत्साहको पुत्र, जसले आफ्नो सम्पत्तिबाट परमेश्वरको मण्डलीको निम्ति दिएका थिए। तपाईँ र मेरो यी दुईवटा जिम्माहरू हामीले प्रथमतया निर्वाह गर्नुपर्ने आवश्यकता रहेछ। दोस्रो कुरो चाहिँ हामी देख्दछौँ, जसरी हामीले यर्मियाको पुस्तकबाट अनि दानियलको जीवनबाट देख्यौँ, अगमवक्ताहरूको जीवनहरूबाट हामीले सुनेर आएका छौँ कि हाम्रो निम्ति यो एउटा बिलापको समय हो, जहाँ हामीले चाहिँ यतिका 3 लाख मानिसहरू संसारभरि मरिसकेका छन् होइन। अनि हामी रमाइ खुसी आफ्नै दैनिकी मात्रै धानेर बस्नु भन्दा पनि हामीले परमेश्वरलाई उहाँको मेरो निम्ति व्यक्तिगत इच्छा योजना र हाम्रो समाज र यो संसारको निम्ति रहेको इच्छा योजनालाई ध्यानमा राखेर हामी सही उचित हाम्रो जीवनको प्रतिक्रियाहरू प्रत्युत्तरहरू हुनुपर्दछ। अनि त्यो चाहिँ एउटा सुहाउँदो प्रत्युत्तर चाहिँ बिलाप हो प्रियहरू।
आज मण्डली नेपालको मण्डलीहरूले बिलाप गर्न सिक्नु परेको छ। किनभनेदेखि हामीले भजनको पुस्तकमा हेऱ्यौँ भनेदेखि भजनको पुस्तकका सबै भजनहरूलाई हेर्दाखेरि 1/3 चाहिँ बिलापका भजनहरू छन्, बिलापका उच्चारणहरू छन् है। आज मानिसको जीवनलाई समग्रमा हेर्ने हो भनेदेखि उसको जीवनलाई 3 भाग लगाउँदा 1 भाग चाहिँ उसले दुःख शोक अनि सन्तापमा जिउनु ऊ बाध्य भएको अवस्थाहरू छ। तर हाम्रो गीतको किताबहरूमा बिलापको गीतहरू पाइँदैनन् है। फ्युनरलमा गयो एउटा गीत गाउन भन्दाखेरि एउटा गीत आउँछ, एक बारको जुनी यो लानु त के छ र, त्यसपछि 2टा गीत पाइँदैन, मुस्किल छ है। भनेदेखि हामीले बिलापलाई नेपाली मण्डलीले सही रूपले बुझ्न नसकेको अवस्था। हाम्रो मण्डलीमा एउटा कन्फेसन, एउटा पश्चातापको समयलाई है, पश्चातापको प्रार्थनालाई पर्याप्त समय अनि ध्यान नदिएको अवस्थाहरू छ भनेदेखि हामीले बिलाप गर्न सिक्नुपर्ने खाँचो हामीले यहाँबाट देखेका छौँ। बिलाप भनेको चाहिँ हाम्रो जेन्युन इमोसनहरू है। कोही फ्युनरलमा अथवा अन्त्येष्टिमा जाँदाखेरि मानिसहरू रोइरहेको छ भने अरूलाई उसलाई के भन्ने कसरी सम्हाल्ने थाहा हुँदैन। नरो रुनु हुँदैन भन्ने कुराहरू हामीबाट आउँदछ। जबकि मानव बनावटलाई हेर्ने हो रुनु चाहिँ असल उचित कुरा हो। हामीले रुन पनि सिक्नुपर्ने रहेछ। हाम्रो उच्चारणहरू अभिव्यक्तिहरूलाई हामीले अभ्यास गर्नुपर्ने ताकि ख्रिस्टको शरीरमा सुहाउँदो अभिव्यक्तिहरू आउन सक्छ। अनि बाहिरबाट हेर्ने मानिसहरूले पनि यिनीहरूले बुझेका छन्, उनीहरूले हाम्रो मर्म साँचो रूपले बुझ्दा रहेछन् भनी देख्न जान्न सक्नु। नत्र हो भनेदेखि हामी साँच्चै नै समाजले लगाएको आरोप यिनीहरू त संस्कृति नबुझ्ने मानिसहरू है, यिनीहरू बेतालले हिँड्छन् भन्ने आरोपमा नै हामी फसिरहनेछौँ। तर हामीले समय, सिचुएसन, मानिसको आवेग बनावटलाई बुझेर हामीले सही सेवा दिन सिक्नुपर्ने रहेछ। भनेदेखि तेस्रो अनि अन्तिम कुरो चाहिँ तपाईँ र म जसले पवित्र आत्मा पाएका छौँ, हामी येशू ख्रिस्टको पुनरुत्थान अनि पवित्र आत्माको आगमन पेन्तिकोस पछि जिरहेका छौँ, जहाँ पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई हामीले ध्यान दिएका छौँ, उहाँलाई हाम्रो मन, जीवन, मस्तिष्क अनि सेवामा स्थान दिएका छौँ भनेदेखि परमेश्वरबाट उगाएको सत्यता, पवित्र आत्माको काम, येशू ख्रिस्टको वचनलाई सत्य रूपले सिकाउने र पालन गर्न सहायता गर्ने उहाँले गर्नुहुँदछ ताकि हामीले फेक न्युज, फल्स प्रफिटहरू चिन्न, देख्न, बुझ्न सकौँ। पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ, हामीलाई सान्त्वना दिनुहुने सल्लाहकार उहाँ हुनुहुन्छ। हामीले उहाँसँग सङ्गत खोज्नुपर्ने रहेछ। अनि उहाँले आफ्नो मण्डलीमा दिनुभएको स्रोत साधनहरू उगाएर दिनको निम्ति सही निर्णय गर्न सक्ने अभिव्यक्ति, सही निर्णय गर्न सक्ने क्षमताहरू हामीमा उहाँले अभिवृद्धि गर्नुहुनेछ। अनि हामीले सिक्नेछौँ, जान्नेछौँ कि परमेश्वरलाई कसरी प्रेम गर्ने, उहाँलाई कहाँ खोज्ने, कसरी भेटाउने र उहाँको स्रोत साधनहरूबाट हामीले पवित्र आत्माको सेवा अरूलाई कसरी दिने, छिमेकीको वास्ता कसरी गर्ने हामीले सिक्नेछौँ, जान्नेछौँ। परमेश्वरले यो कामहरू गर्न तपाईँ र मलाई आशिष गर्नुभएको होस्। जय मसीह। तपाईकै सिंहासनको अघि अरू छैन हाम्रो कोही ईश्वर, तपाईँ मात्र जिउँदो आराधनाको योग्य परमेश्वर। सुन्नुहोस् हामीलाई, हामी पुकार्दैछौँ तपाईँको सामर्थिलो नाउँलाई, अरू छैन
तपाईँ मात्र हाम्रो कहिले पनि नसुक्ने भन्नुहोस् हामीलाई हामी जिउन पर्ने कसरी तपाईकै निम्ति अरू छैन हामीलाई ज्ञान दिने तपाईँ मात्र हाम्रो असल गोठालो सर्वज्ञानी तपाईको अहिले घरेलु चर्चमा यदि कोही अगुवा हुनुहुन्छ भने तपाईले आशिषको प्रार्थना उहाँलाई गर्न लाउन सक्नुहुन्छ। यदि हुनुहुन्न भने तपाईले प्रभुको प्रार्थना गरेर तपाईहरु छुट्न सक्नुहुन्छ। सबैलाई जय मसीह।